दर्शक नमस्कार अनि हार्दिक स्वागत छ मेरो नेपाल अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ म अर्जुन नेउपानी छु आज हामी म्याग्दी जिल्लाको जिल्ला प्रहरी कार्यालय म्याग्दीमा छौँ म्याग्दी जिल्लाको जिल्ला प्रहरी कार्यालयमा के कारण छौँ भन्दाखेरि आजभन्दा 10 दिन अगाडि म्याग्दीमा एउटा दुःखद घटना घटेको थियो भक्तबहादुर कार्की नाम गरेका एउटा विद्यालयका प्रधान अध्यापकलाई सञ्जय बानियाले ढुङ्गा प्रहार गरेर मुक्कै मुक्का प्रहार गरेर खोलामा बगाइदिएका थिए त्यस घटनाबारे थोरै जानकारी लिएर हामी तपाईँहरूमा आज आइपुगेका छौँ र यस घटना के थियो भनेर यो घटनाको अलिकति थप विवरण चाहिँ यहाँहरूमा ल्याउनको लागि हामी यति बेला डिएसपी श्याम राईसँग छौँ आउनुहोस् उहाँसँग कुराकानी गरौँ यो विषयमा ठ्याक्क अहिले अनुसन्धानको प्रक्रियामा छ यो चिजवस्तु यो विषयवस्तु चाहिँ यो यही असार गत 78 असार 6 गते बिहानको घटना एराउन्ड 8 बजेको भन्ने ठाउँमा हाम्रो छ र 8 बजेको घटना भएर हामीलाई 7 गते बिहान त्यही 6-7 बजीतिर खबर आयो त्यसपछि हामी घटनास्थलमा जाँदाखेरि त्यही 8 बजेको हारिमा हामी पुग्यौँ र यसरी हेर्दाखेरि यो घटना चाहिँ यो बेनी नगरपालिका वडा नम्बर 6 चुत्रेनी यहाँबाट करिब 4-5 किलोमिटरको दुनियाँ पर्छ तपाईँहरू पनि पुगेर आउनु होला सायद हो त्यो त्यहाँ एउटा चाहिँ बाल जागृति आधारभूत विद्यालय छ पुरानो विद्यालय हो त्यहाँ चाहिँ उहाँ हेडमास्टरको रूपमा प्रहको रूपमा कार्यरत हुनुहुन्थ्यो हो उहाँ चाहिँ मिसिङ भयो भन्ने कुरा चाहिँ 6 गते बेलुका 10 बजे रातितिर फोनबाट खबर आएको अवस्था छ हामीलाई र हामीले राति फोनबाट 10 बजेतिर खबर आइसकेपछि उहाँको सम्बन्धित परिवार खबर गर्ने मान्छेलाई भोलि उहाँको सम्पूर्ण परिचय खोल्ने चिजहरू र फोटो समेत लिएर आउनुहोस् त्यसपछि हामी मूल्य परिपत्रको खोजतलास तिपत्ता गर्छौँ भनेर भनियो र रातकै समय पनि हामीले वरपर आफ्नो स्टेसनहरूमा आफ्नो मेकानिजमबाट हामीले उहाँलाई खोजतलास गरौँ चाहिँ भनेको अवस्था हो र भोलिपल्ट 7 गते यो गत असार 7 गते त्यो घटना भएको भोलिपल्ट असार 7 गते बिहान हामीलाई 7 बजेतिर खबर आएपछि हामी 8 बजी यहाँबाट जाँदा 8 बजी पुग्यो यसरी हेर्दाखेरि यो घटना भएको चाहिँ 24 घन्टा सम्म चाहिँ हामीलाई सूचना कहीँबाट पनि आएको अवस्था थिएन र हामीले यहाँबाट गइसक्यौँ पहिला मिसिङ भनेर आयो र पछि गएर हेर्दाखेरि उहाँसँग सम्बन्धित चिजवस्तुहरू उहाँले लगाउने ज्याकेट उहाँको बिलोङ्गिङ्सहरू आइटमहरू चप्पल एउटा चप्पल त्यही भएको अवस्था थियो त्यसरी उहाँले लगाएको लगाउने गरेको स्टकबोर्ड उहाँको चस्मा उहाँको कलम पानी खाने बोतल लगायत यादव चिज उहाँसँग सम्बन्धित चिजवस्तुहरू उहाँ यत्र छरिएको अवस्थामा थियो त्यो जुन आधारभूत विद्यालयबाट झन्डै चाहिँ 20-50 मिटर पर्तिरपट्टि गोरेटोबाट एकान्त ठाउँ छ त्यहाँ जङ्गल जस्तो पनि अलिकति घारीहरू हुन्छ र त्यो चाहिँ हेर्दाखेरि यो बेनी अर्थात् म्याग्दीको दोस्रो ठुलो सहर दरबाङ यहाँबाट झन्डै 20 किलोमिटर पश्चिमतिर पर्छ त्यो पश्चिमतर्फ जाने मेन सडकको साइडमा एउटा त्यो विद्यालय छ बायाँपट्टि यताबाट जाँदा र विद्यालयबाट गोरेटो बाटो हुँदै मेन सडकमा आउने मुखमा करिब 2-3 मिटरको डिस्टेन्समा अलिक डाउन छ त्यहाँ ओह्रालो त्यति भर्सक मान्छेको आँखा नपुग्ने अवस्था थियो त्यो बाटो गोरेटो बाटो पनि नितान्त त्यही स्कुलमा आवत जावत गर्ने मान्छे मात्रै हो त्यो विद्यालयमा 4-5 जना डिसेबल अलिकति विशेष भएको बच्चाहरू साना साना बच्चाहरू पढ्ने भएको कारणले गर्दाखेरि त्यहाँ त्यति मान्छे आवत जावत भएको अवस्था होइन र यसरी हेर्दाखेरि बौद्धिक अपाङ्गता भन्छ त्यसलाई बौद्धिक अपाङ्गता भएको साना साना बच्चाहरू 5-7 जना मान्छे पढेको अवस्था छ र त्यहाँ फ्रिक्वेन्टली नर्मल मान्छेहरूको आवत जावत त्यो स्कुलमा जानेदेखि बाहेक हुँदैन र यसरी हेर्दाखेरि हामीले त्यहाँ गएर हाम्रो एक्सपर्टिज हाम्रो टिमहरू गएर हेर्दाखेरि त्यहाँ चाहिँ यतात्र रगतको टाटाहरू पनि देख्यो रगतै रगत जताततै लतपतिएको र रगत चाहिँ अलिकति कस्तो भने असामान्य किसिमको रगत र झडप भएको अवस्था पनि मैदानमा हेर्दा मडारिएको ढुङ्गाहरू बनाएर रगत लागेको र घिस्रेर खोलासँग पुगेको र खोला चाहिँ हरले 2-3 मिटरको डिस्टेन्समा त्यहाँ ठुलो खोला उर्लेको अवस्था बर्खा बर्सातको यहाँ तपाईँलाई थाहा छ यो चाहिँ पानी परेको चपेटा परेको कारणले गर्दा बर्सातमा ठुलो मात्रा नदी एकदम उर्लेर आएको र त्यो ठाउँमा त्यो पोइन्टमा जहाँ उहाँहरूले घसारेर लगेर पानीको जहाँ छ ठाउँ त्यो ठाउँ चाहिँ भुमरी परेको ठाउँ र खोला कुल्टो परे यही साइडमा खोलाको त्यो जुन मूल प्रवाह चाहिँ आएको अवस्था त्यहाँ पनि भुमरी परेको अवस्था हो र यसरी हेर्दाखेरि फर्स्ट हामीले यो यसलाई प्रारम्भिक हिसाबमा अनुसन्धानको दायरालाई अलिकति हेर्दाखेरि त्यही स्कुलमा एकजना आएको काम गर्ने रिमा चौधरी हो उहाँ चौधरी बानियासँग विवाह गर्नुभएको छ विगत केही समयदेखि र उहाँको श्रीमान उहाँ त्यो रिमा बानिया चाहिँ चौधरी बानिया त्यही स्कुलमा आएको रूपमा पछिल्लो 3 वर्षदेखि सायद लाग्छ ठ्याक्कै 2-3 वर्षदेखि त्यहाँ काम गर्ने अवस्थामा छ र उहाँको श्रीमान पनि विदेश बस्नुभएको विदेश ठ्याक्कै मलेसिया जस्तो लाग्छ मलाई मलेसिया बसेर 2-4 वर्ष बसेर रोजगारीको क्रममा गएको र पछिल्लो समयमा आएको 2-3 महिनाको 3-4 महिना कति भएको अवस्था रहेछ र उहाँ श्रीमतीसँगै त्यही स्कुलमा एउटा कोठा
रसा त्यो आया रीमा चौधरीको जो कुरा गर्दैछु रीमा चौधरी बानियाको उहाँलाई चाहिँ एउटा कोठा पनि दिएको र त्यो आयाको रूपमा अर्थात् स्याहार सुसार गर्ने खाना पकाउने चाहिँ बाल बच्चाहरूलाई खाना पकाएर खुवाउने सँग दुईजना आया मध्ये उहाँ पछिल्लो समयमा दुई तिन वर्ष यतादेखि नियुक्ति पाएर काम गर्दै आएको अवस्था र उहाँको श्रीमान पनि विदेशबाट दुई चार महिना अगाडि आएपछि उहाँसँगै त्यही स्कुलले जहाँ उहाँलाई बस्नको लागि उपलब्ध गराउनु भएको ठाउँ थियो त्यो ठाउँमा बस्दै आएको अवस्था थियो र त्यही बिन्दुबाट उहाँ पनि उहाँ जो सञ्जय पानिया भन्ने उहाँ त्यही विद्यालयकै आसपास यो जुन सहरकै घर आसपासै उहाँ नजिक नजिकै पेरिफेरीको घरहरू उहाँको स्थायी घर भएको अवस्था हो र सञ्जय पानिया पनि त्यही बिन्दुबाट मिसिङ भएको भन्ने पनि हामीले सूचना पायौँ र खोज्दै जाँदाखेरि साँच्चै उहाँ चाहिँ ती बसेको र सम्पूर्ण घटनाक्रम हेर्दा सहर पनि छ गते बिहान करिब सात बजे सात साढे सात एराउन्ड साढे साततिर स्कुलमा आउनुभएको काम विशेषले फोटोकपी सोटोकपी केही कागजपत्र लिन तयार पार्न अर्थात् काम विशेषले आउनुभएको अवस्था र उहाँ काम सकेपछि त्यही गल्ली त्यो जुन मैले तपाईँलाई सङ्केत गरेँ त्यो गोरेटो बाटो हुँदै मेन सडकमा दरबाङ जाने मूल सडक खण्ड त्यो हाइवे राजमार्ग हो हो त्यहाँ निक्लिने भनेर जाँदै गर्दा अलिकति केही समय अगाडि मात्रै त्यो मान्छे अगाडि गएर ढुकिरहेको बिस दस बिस मिटर अगाडिपट्टि एउटा सामान्य रुखहरू पनि छ त्यहाँ र त्यहाँ सामान्य चौतारा जस्तो डेस्कोमा वेटिङ गरेर बसिरहेको अवस्था हामीले बुझ्यौँ र त्यो भइसकेपछि एकछिनपछि चाहिँ त्यहाँ त्यो दुईजना डिसिपेयर भएको अवस्था छ र भोलिपल्ट बिहान मात्र हामीले थाहा पाइसकेपछि यो घटनाक्रममा सम्पूर्ण यही व्यक्तिको सञ्जय बानियाको समानता छ कि भन्ने हेर्दाखेरि सञ्जय बानी भागिरहेको अवस्था हो र विशेष सूचनाको आधारमा हामीले सञ्जय बानीलाई आठ गते हामीले नियन्त्रणमा लिएर हामीले अनुसन्धानको धारालाई अगाडि बढाएको अवस्था छ र नौ गते हामीले सम्मानित अदालतबाट उहाँलाई अनुसन्धानको क्रममा दस दिनको सात दिनको लागि म्याथ्या गरेर अहिले उहाँ चाहिँ हिरासतमा प्रहरीको नियन्त्रणमा हुन्छ र हामीले अनुसन्धानको धारालाई अगाडि बढाएको अवस्था छ र यसमा हेर्दा उहाँ ले हो होइन अर्थात् के छ उहाँको भनाइ एक किसिमको आएको छ तथापि उहाँको भनाइमा कतिको सत्यता छ छैन र यो विषयवस्तुमा के छ सम्पूर्ण पाटा र पक्ष उहाँको योजनाका को हुनुहुन्छ अर्थात् चाहिँ कसैले उहाँलाई चाहिँ त्यसरी प्रभोग गरेर उत्साहित बनाएर यस्तो काममा संलग्न गराउनु भएको हो कि होइन अर्थात् यसमा को छ यसको पछाडिको मास्टर माइन्ड लगायतका सम्पूर्ण कुराहरू अर्थात् यसका झिना मसिना कुरालाई पनि हामीले अनुसन्धानका द्वारा मिलेर के रहेछ हामीले निकट भविष्यमा तपाईँहरूलाई फेरि यो जानकारी गराउँछु यसमा जस्तो ठ्याक्कै प्रारम्भिक रूपमा तपाईँहरूले पहिलो चरणमा चाहिँ यही हो अपराधी भनेर तपाईँले सार्वजनिक गर्नुभयो सञ्जय बानियालाई सार्वजनिक गर्नुभयो सञ्जय बानियाले गरेको त्यो ठाउँमा गरेको हरकत चाहिँ के रहेछ सर प्रारम्भिक रूपमा उनका बयानहरू के छन् तपाईँहरूले सार्वजनिक गरिसकेको भन्न मिल्नेसम्म केही जानकारी आएसम्म भन्ने अब ठ्याक्क अहिलेसम्म आएको केही कुरा छोटकरीमा भन्दाखेरि उहाँ त्यसरी वेटिङ गरेर बसिरहेको र सर अगाडि बढेपछि उहाँ पछि पछि लागेको अवस्था भन्ने छ र पछि पछि लागिसकेपछि सडकमा मूल सडकमा पुग्नुभन्दा अलिकति एक दुई मिटर तलतिरपट्टि उहाँले पछाडि प्रहार गरेको गरेपछि दुईजना लडबिड भिडन्त भएको भन्ने छ उहाँको तर्फबाट आएको कुरा र भिडन्त भइसकेपछि ढुङ्गाले प्रहार गरेको धारिलो ढुङ्गै ढुङ्गा छ त्यहाँ अहिले पनि तपाईँ जानुभयो वर्षा डाटाहरू देख्नु भएको होला यत्रो पानी अविगल वर्षा भइरहेको छ बर्सातको समयमा पनि अझै पनि ढुङ्गाहरू यत्रोतत्र रगतको टाटाहरू देखिएको अवस्थाले गर्दा उहाँको भनाइमा भरबल्ली भनाइमा धेरै भरसम्म मिल्ने स्थिति देखेर र घसारेर लगेको हामीले त्यति बेला पनि तत्कालै भोलिपल्ट गएर हेर्दाखेरि घसार्दै लगेर त्यो त्यहाँको बुट्यानहरू पनि एकदम मटारिएको र लत्रेको अवस्थामा थियो त्यहीतिर ओह्रालो भएर रुखतिर यता खोलातिर लत्रेको अवस्था थियो यसले गर्दाखेरि उहाँको भनाइमा अलिकति केही सत्यता छ कि भन्ने तरिकाले पनि हामीले जाँचबुझ र अनुसन्धानलाई दायरालाई अगाडि बढाएको अवस्था छ र उहाँले त्यसरी ढुङ्गाले प्रहार गरिसकेपछि घिसारेर लगेर चाहिँ खोलामा मैले फाल्दिएँ र भन्ने खालको उहाँको किसिमको सकारेको बयान आएको छ तथापि त्यो बयानमा पनि सत्यता छ कि छैन भन्ने कुरा हामी हेर्छौँ अझै दिनको लगभग 30-35-40 प्रहरीहरू दिनकै खोलामा धाएको उठाइ धाएको उठाइ गरेर खोज्नमा त्यत्तिकै आफन्तहरू त्यत्तिकै खोजिरहनु भएको छ यत्रो घटना भयो यत्रो घटनामा चाहिँ के कारण हुनसक्छ सर वास्तव ठ्याक्कै व्यक्तिगत रिसिभी नै हो अब यसमा त उहाँले व्यक्तिगत रिसिभका कारण भन्नुभएको छ अझै पनि हामी विभिन्न कोणबाट यो यसलाई पुष्टि गर्ने कोसिस गर्छौँ अर्थात् योदेखि बाहेक अरू कुनै कारणहरू छन् कि व्यक्तिगत रिसिभ भने कस्तो किसिमको रिसिभ हो अर्थात् त्यो रिसिभले ज्यानै लिन सक्ने यसरी बेपत्तै बनाउन सक्ने स्थिति छ कि छैन भन्ने कुरा पनि हामी डिटेलमा हेर्छौँ यसका सम्पूर्ण पाटा र पछि विभिन्न अन्तर्वस्तु सन्दर्भ हामीले सूक्ष्म रूपमा केलाएर सम्पूर्ण तपाईँ नागरिक समाज तपाईँ पत्रकार साथीहरू आम नागरिक आम पक्षहरूको चित्त बुझ्दो तरिकाले सबैलाई चाहिँ यो चाहिँ एक्सेप्ट गर्न सक्ने तरिकाले अनुसन्धानलाई हामीले चाहिँ फराकिलो दायरामा लगाएर तपाईँको सम्पूर्ण पक्ष र पाटाहरूको पनि यसमा सहयोग
शुभेच्छा र एक किसिमको इन्फर्मेसन दिएर सहयोग गर्ने सन्दर्भमा हामीले हार्दिक आग्रह पनि गरेका छौँ, त्यस्तो सूचना पनि जारी गरेका छौँ, त्यस्तो प्रयास पनि हामीले गरेका छौँ, त्यस्तो अभियानमा पनि हामी लागेका छौँ। मलाई लाग्छ यसको निकट भविष्य हामीले तपाईँहरू सम्पूर्ण चित्त बुझ्दो तरिकाले एकदम पर्फेक्ट एकदम नमुना अनुसन्धानको रूपमा यसलाई अगाडि पस्कने हाम्रो जमर्को छ। हस् धन्यवाद सर, एकदमै धेरै छोटो समयमा अपराधीलाई पनि यही जिल्लाबाट उम्किन नदिकन तपाईँहरूले चाहिँ अनुसन्धानमा ल्याउनुभयो, पक्राउ गर्नुभयो, अहिले अनुसन्धान भइरहेको छ। साँच्चै नै भोलि जनताले ओ अनुसन्धान राम्रो भएको हो, सबै चिजमा चाहिँ हामी सन्तुष्टि छौँ भनेर भोलि पीडित पक्षले भन्न पाउँ। धेरै धेरै धन्यवाद सर। अब यहाँहरूले अघि यहाँले सोधिहाल्नुको थोरै के कारणले उहाँको चाहिँ मृत शरीर अर्थात् चाहिँ शव फेला पार्न सकेको छैन, उहाँले हत्या गरेर प्रहार गरेर हत्या गरेर शवलाई बेपत्ता पारेको खोलामा बगाए भन्ने कसुर छ उहाँमाथि। र हामी अहिले तपाईँले भनिहाल्नु, तपाईँ पनि जानुभएको थियो भन्ने मैले सुनेको थिएँ, मेरा पनि टोली म पनि पछि गएर फर्केर अलिक सासँग मात्रै आएको र एकदम घनीभूत रूपमा एकदम बृहत रूपमा स्थानीय स्वस्थ युवा समुदायको समेत सहभागितामा नेपाल आर्मी, नेपाल प्रहरी र जनपद प्रहरी लगायतका सम्पूर्ण टोलीहरू चाहिँ ठुलो मात्रामा खोला किनारमा हामी एक छत्र भएर चाहिँ खटिराखेका छौँ र आज मात्रै पनि खटियो। र अहिले यो यमु अघि पछिको के देखिन्छ भने यसरी पानीमा डुबेको अवस्थामा खोला माथि तैरिएको अवस्था देखिएको छैन, यदा कदा एकाध घटना तैरिएला तैपनि तल बेसमा गएर बस्ने खालको प्रकृति अघि पछि देखिएको छ। यो मात्रै नभएर अघि पछिको ट्रेनमा हेर्दाखेरि धेरै लासहरू यसरी गायब भएर बेपत्ता भएको अवस्था चाहिँ धेरै मात्रामा हामीसँग उदाहरण पुग्छौँ। र त्यसरी हुँदाखेरि दुई चार दिनपछि चाहिँ अलिक फुलेर ढाडिएर त्यस्तो भएको कथम कदाति रहेछ भने अझै पनि हामी कामना गरौँ, उहाँ सकुशल आउनुहोस्, हामीले एउटा अनुसन्धानको दायरा मात्रै लगेको एकजना व्यक्तिलाई हामीले अनुसन्धानको दायरामा भित्र राखिएको अवस्था, अझै पनि कामना गरौँ उहाँ सकुशल आउनुहोस् होइन, हामीले फेरि यसलाई अर्को हिसाबले यसलाई अनुसन्धानको दायरालाई टुङ्ग्याएर अर्को केमा कसुरमा गर्नुपर्छ त्यसको लागि गरौँ। तर अब बेसमा गइसकेपछि त्यो फुलेर अलिकति सर्दै गएपछि माथि उचालिने अवस्था छ र मैले यहाँलाई हार्दिक आग्रह अघि गरेँ, 24 घन्टापछि हामीलाई जानकारी अब हामी ठ्याक्क कतै न कतैबाट सूचना नआएको हामी पनि परिचालित हुने अवस्था रहँदैन, हाम्रो मेकानिजम त छन् तर त्यस्तो खोल्सामा एकान्तवासमा गरेको सन्दर्भमा पक्कै पनि हामीसँग त्यस्तो जातिको छोडी छैन सूचना आउने, तपाईँहरू आम नागरिक तहबाटै आउने कुराहरू सबै सरकारवाला पक्षबाट त्यो सूचना आउनु पर्थ्यो, हामीमा ढिला आएको कारणले गर्दा यदा कदा बगाएर पो लगिसक्यो, दूर दराजमा पुगाइसक्यो भन्ने पनि आशंका हो। र अर्को आशंका भनेको तल बेसमा जमिन मुनि पानी मुनिको बेसमा उहाँ कतै अड्केर रहनु भएको हो भने अब हिलो र जस्तो माटो बगाएर ल्याउने क्रमले हेर्दाखेरि आज खाल्टो छ भने भोलि चाहिँ त्यहाँ पुरेर डिस्को बनाइसकिने खालको अवस्था यहाँ खोलाको प्रकृति पनि त्यस्तो देखिएको छ। त्यो हिसाबले गर्दा उहाँको इनकेस प्रथम कुरा चाहिँ उहाँलाई हत्या गरेरै फालिएको रहेछ भने उहाँ कति चाहिँ त्यसरी डिसेबल हुनुभएको छ कि भन्ने तरिकाले हामीले फर्स्टमा उहाँको चाहिँ कि कुनै हिसाबले उहाँलाई चाहिँ कि मृत शरीर कि उहाँको कुनै चाहिँ एउटा घाइते अवस्थाको कि जीवित अवस्थामा हामीले फेला पार्नुपर्छ भने पहिलो दायित्व भएको कारणले हामी फर्स्टमा यो अनुसन्धानको दायरामा अगाडि सँगसँगै बढाइएको छ। र अर्को उहाँको अवस्था के छ भन्ने कुरा चाहिँ उहाँलाई खोजतलासको लागि हामीले अत्यन्त संवेदनशील भएर एकदम अघि भनिहाले सम्पूर्ण पक्षहरू आम नागरिक र उहाँको सरकारवाला उहाँको परिवारको सदस्यहरू पनि चिन्तित भएको कारणले हामी सामूहिक रूपमा खोज्ने क्रममा तीव्रता बनाएको छ र यो निरन्तर रूपमा उहाँको यो अनुसन्धानको क्रमसँगसँगै यो खोजतलासको क्रम पनि निरन्तर रूपमा जारी रहन्छ। हस् धन्यवाद।